हरेक शनिबार बिहान 8 बजे मात्र पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्जमा हजुर नमस्कार सुन्दै हुनुहुन्छ पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षा र सरकार म छु कार्यक्रम प्रस्तुता विनिता श्रेष्ठ हामी हरेक हप्ताको शनिबार 8 देखि 9 बजे सम्म शिक्षा र सरकार लिएर उपस्थित हुने गर्दछौं शैक्षिक जगतका समय सान्दर्भिक विषयवस्तुको उठान गर्नका लागि शैक्षिक सरकार वालाहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कार्यक्रममा अन्तर्क्रियाका लागि हामीले ल्याउने गर्दछौं आजको यस अवसरमा पनि हामीले एक अतिथिलाई निम्त्याएका छौं तर उहाँ भने यो कोरोनाको महामारी भएकै कारणले गर्दा र चिसो पनि निकै बढिरहेको छ र लामो दूरीका कारणले गर्दाखेरि हाम्रो स्टुडियोमा आउनु भएको छैन हामी उहाँलाई फोन सम्पर्कमा रहेर आजको अन्तर्क्रिया गर्न लागिरहेका छौं तपाईहरूले हामीलाई 8 देखि 9 बजेसम्म सुनेर साथ दिनुपर्ने हुन्छ र तपाईहरूले यस कार्यक्रमलाई अहिले रेडियो साहिनो 89.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ त्यसै गरेर रेडियो साहिनो 89.8 मेगाहर्जको फेसबुक जुन अफिसियल पेज छ त्यसमा गएर पनि हामीलाई सुन्न सक्नुहुनेछ र मेरो फेसबुक लाइभमा पनि सुन्न सक्नुहुनेछ श्रोतागणहरू आजका हाम्रा अतिथि हुनुहुन्छ अभिषेक घिमिरेज्यू उहाँ वृहत राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक हुनुहुन्छ त्यसै गरेर शैक्षिक नेता अभियानकर्ता नेतृत्वकर्ता जसले चाहिँ यो शिक्षाको विकासमा परिवर्तनमा चाहिँ आफ्नो एउटा अमूल्य योगदान दिए आइरहनु भएको छ विभिन्न जिल्लाहरूमा चाहिँ रहेर उहाँले हरेक नेपालका कुना काप्चरामा कप्टेरामा रहेका विद्यालयहरूको अवस्था र यहाँको शैक्षिक नीतिका विषयमा चाहिँ आफ्नो कलमहरू चलाइरहनु भएको छ आफ्नो आवाजहरू पुर्याइरहनु भएको छ यही कारणले गर्दा पनि विश्वभरिका हाम्रा टप 100 शिक्षक शिक्षाकर्मी मध्येका एक चाहिँ हाम्रा अभिषेक घिमिरेज्यू हुनुहुन्छ र आजका अतिथि अभिषेक घिमिरेज्यूलाई म कार्यक्रममा स्वागत गर्दछु नमस्कार सर स्वागत छ कार्यक्रममा हजुर टाढा रह्यौँ हामी प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्ने चाहना हुँदाहुँदै पनि हामी आज फोन सम्पर्कमा जुटेका छौँ त्यसको लागि पनि रेडियो साहिनो परिवार हार्दिक आभार व्यक्त गर्दछ सर हस् तपाईँलाई पनि म टाढै हुँदाखेरि पनि मेरो कुरा राख्ने मौका दिनुभयो हजुर मैले अघि नै परिचयात्मक रूपमा तपाईँको बारेमा भनिदिए चितवन वासीलाई कतिको तपाईँको बारेमा थाहा छ तर हाम्रो अहिले यो शैक्षिक जुन अनलाइनहरूमा शिक्षा जगतमा हामीले जति पनि नामहरू जस पोस्टहरू हेरिरहेका छौँ यो नयाँ आन्दोलनका विषयमा नयाँ कुराहरूका विषयमा नीति नियमका विषयमा आफ्नो अभिव्यक्तिहरू जुन राखिरहनु भएको छ त्यसमा बडो चर्चाको पात्रको रूपमा अभिषेक घिमिरेलाई हामी चिन्छौँ होइन त्यही हिसाबले पनि मैले तपाईँ एउटा भेट्ने मौका पाए बोल्ने मौका पाए र धेरैजनाले नचिन्नु भएको नाम पनि हुन सक्छ र त्यो कारणले गर्दा म सुरुवातमा नै अभिषेक घिमिरेज्यू जुन वृहत राष्ट्रिय शिक्षा अभियान नेपाल भनेर जुन लागिरहनु भएको छ जुन संयोजन गरेर संयोजकका रूपमा लागिरहनु भएको छ यसको सुरुवात कहिले कसरी भयो सर यसलाई कसरी चाहिँ तपाईँले आरम्भ गर्नुभयो कसरी लागिरहनु भएको छ यसो विषयमा चाहिँ हाम्रा दर्शकबिन श्रोतागणहरूलाई चाहिँ यसो थोरै जानकारी दिनुहोला सर सबभन्दा पहिला हामीले अभियान सुरु गरेको औपचारिक रूपमा चाहिँ यो माघको 20 गते 4 वर्ष पुरा हुन्छ हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर हामीले औपचारिक रूपमा नेपालभरि निश्चित मागहरू राखेर अभियान सुरु गर्दैछौँ भनेर चाहिँ घोषणा गरेका थियौँ त्यस पछाडि हामीले चाहिँ एक ढङ्गबाट त्यति बेला हाम्रो डिमान्डहरू हामीले त्यति बेला राखेका मागहरू र त्यहाँ हाम्रा एजेन्डाहरू अलिक फरक प्रकृतिका थिए हामी समग्र शिक्षामा रूपान्तरण हुनुपर्छ देशभरिको शैक्षिक स्तर उकासिनुपर्छ त्यसमा परीक्षा प्रणालीका कुराहरू पाठ्यक्रमका विषयवस्तुका कुराहरू इसिडीदेखि लिएर युनिभर्सिटी लेभलसम्मको हाम्रो शिक्षण र शैक्षणिक पद्धतिका तरिकाहरू जुन छन् जुन सिस्टम छ यसको संरचनागत रूपमा यसलाई हामीले परिवर्तन गरेर लिएर जानुपर्छ समय सापेक्ष बनाउनुपर्छ रोजगारमूलक हुनुपर्छ सिपयुक्त हुनुपर्छ त्यो संस्कार आचरण चरित्रसँग जोडिनुपर्छ भनेर हामी
त्यसरी अगाडि बढेका थियौँ र काम गर्दै जाँदाखेरि देशका विभिन्न भूभागहरूमा पुग्दै जाँदा हामीले पेरको स्तर हामीले सोध्दै कमजोर अवस्थामा बिग्रदो अवस्थामा र कतिपय अवस्थामा त काले लाग्दो अवस्थामा देखेको कारणले गर्दा हाम्रो मेजर फोकस चाहिँ नि सामुदायिक विद्यालयको सुधार र रूपान्तरणका लागि हुनुपर्ने रहेछ किनभने सामुदायिक विद्यालयमा जति पनि बालबालिकाहरू पढिरहेका छन् अध्ययनरत छन् ती बालबालिका विपन्न समुदायबाट विपन्न वर्गका अभिभावकहरूका बालबालिका हुन् त्यो वर्गलाई रिप्रेजेन्ट गर्ने विद्यालय नै सामुदायिक विद्यालय भएको कारणले गर्दा सामुदायिक विद्यालयको सुधारमा लाग्नु पर्दो रहेछ भन्ने लागेर अलि बढी केन्द्रीकृत चाहिँ हामी सामुदायिक विद्यालयको सुधारका लागि भएका छौँ सुरुवातमा हामीले विभिन्न नगरपालिकाहरूमा स्थानीय तहहरूमा गएर ती स्थानीय तहभरिका सबै विद्यालयहरू हामीले हेऱ्यौँ विद्यालयहरू हेर्दाखेरि हामीले त्यसमा चाहिँ छुट्टा छुट्टै बनाएर पाइलोटिङको रूपमा हामीले काम पनि गरौँ सुधारका प्रयासहरू पनि गरौँ त्यसमा हामी सफल भन्यौँ धेरै ठाउँमा त्यसकारण गर्दा हुँदो रहेछ भन्ने हामीमा आफैमा त्यो खालको शक्ति साहस त्यो ऊर्जा आएको कारणले गर्दा अब देशभरि हामीले गर्न सक्छौँ भनेर अब 10 वर्षको एउटा नयाँ अभियान भनेर हामीले सुरुवात गरेका छौँ त्यो 10 वर्ष भनेको नेपाल सरकारले पनि अहिले 2085 सालसम्मको लागि भनेर एउटा सामुदायिक विद्यालय सुधारको कार्ययोजना अगाडि बढाएको छ स्पष्ट त छैन तर हामीले त्यसलाई नै सपोर्ट गर्नुपर्छ बुस्ट गर्नुपर्छ र नागरिकको स्तरबाट हामीले पनि सरकारलाई आवश्यक परेको ठाउँमा सहयोग पनि गर्ने र अन्य ठाउँमा हामीले घरच्याउने काम पनि गर्नुपर्छ भनेर त्यसमा लागिरहेका छौँ। हजुर, भनेपछि 4 वर्षको अवधि रह्यो, नेपाल सरकारबाट नै यो प्रमाणित भएर अघि बढ्नुभयो या एउटा ग्रुप बन्यो त्यसपछि ल हामी यसरी चाहिँ शैक्षिक सुधारका लागि चाहिँ हामी अघि बढ्नु पर्यो भनेर हिँड्नुभयो, के थियो यो प्लानिङ, यो कसरी यो एनजिओ आइएनजिओ कार्यक्रम होइन, नेपाल सरकारले हामीलाई बोलाएर ल गर्नुहोस् भनेर गरेको होइन, त्यसरी गर्नुहोस् भन्ने उहाँहरूको त्यो खालको इच्छा शक्ति हुन्थ्यो भने त उहाँले उहिले सुधार गरिसक्नुहुन्थ्यो, यो खालको स्थितिमा आउँदैन थियो। सरकारले नगरेको कारणले गर्दा नागरिक स्तरबाट कोही न कोही त बोल्नुपर्छ, किनभने जो शिक्षकहरू त्यहाँनिर काम गरिरहनु भएको छ उहाँले आवाज उठाउन सक्ने अवस्था छैन, कतिपयले गर्न खोज्नुभयो होला, प्रयास गर्नुभयो तर त्यो खालको वातावरण पनि बनेन होला, कतिपयले गर्दै गर्नु भएन होला, कतिपय निराश भएर सामुदायिक विद्यालय सुधार गर्न सकिँदै सकिँदैन भन्ने पनि लाग्यो होला, कतिपयले आलोचना मात्रै गर्नुभयो होला, कतिपयले वर्षौँदेखि त्यहाँ आर्टिकल लेख्नुभयो होला, इन्टरभ्यूहरू पनि यसैगरी छलफल ल्याउनुभयो होला, बहस गर्नुभयो होला, तर सुधार भइराखेको थिएन, यसलाई अभियान नै बनाएर मिसन नै बनाएर कुनै पनि हालतमा सुधार गर्नुपर्छ भनेर लिएर हामीले नागरिक स्तरबाट हामी सचेत नागरिकहरू मिलेर गरेका अहिले नेपाल सरकारसँग जोडिएर उहाँहरूलाई सहयोग गरेर कतिपय अवस्थामा उहाँले पनि स्थानीय तहले पनि सहयोग गरिराख्नु भएको छ, अहिले चाहिँ हामी समन्वयमै काम गरिरहेको छौँ। हजुर, भनेपछि पछिल्लो समय समन्वयमै अघि बढिरहनु भएको छ र त्यो कारणले गर्दा पनि तपाईँलाई टप उत्कृष्ट 100 मध्येको एकजनामा तपाईँ पनि पर्नुभयो, त्यसको लागि हार्दिक बधाई। सर, सँगसँगै मैले जोड्न चाहे अब यसरी यो शैक्षिक सुधार स्पेसली सामुदायिक विद्यालयको सुधार गर्नुपर्छ, अब निम्नवर्गीय हाम्रा बालबालिकाहरू होइन एउटा खोजमा बस्ने बालबालिकाहरू विभिन्न सीमान्तकृत बालबालिकाहरूदेखि लिएर होइन जातिगत रूपमा वर्गीय विभेदमा परेका बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्न भनेर जानुहुन्छ र शैक्षिक सुधारको लागि केन्द्रीय तहबाट चाहिँ बजेटिङका कुराहरू भवनमा लगानी गरिरहँदाखेरि त्यहाँको एक्ज्याक्ट अवस्था कस्तो छ त भनेर सरकारले नहेरिरहेको अवस्थामा जुन अभियान चलाएर हिँड्नुभयो र सँगसँगै एउटा शिक्षकहरूको लागि पनि संघ संगठनहरू बनिरहेको छ, उहाँहरूले शिक्षकको हकितका लागि काम गर्नुहुन्छ भन्नुहुन्छ र तपाईँहरू चाहिँ एउटा समग्र विद्यालय नै सुधार गर्नको लागि हामी अघि बढिरहेका छौँ भनेर भन्नुहुन्छ र यो भनिरहँदाखेरि कतिको सुधार भएको पाउनु भएको छ यो 4 वर्षको अवधिमा, यो अभियानले कतिको काम गरिरहेको छ त, यो साँच्चीकै यो जरुरी थियो अभियानका रूपमा अगाडि बढाउन, के लाग्छ सर? हो, जरुरी चाहिँ म तपाईँको अन्तिमको प्रश्नबाट म आउँछु, जरुरी कति थियो त भन्दाखेरि अहिले तपाईँले नेपाल सरकारका विद्यालयहरूको अध्ययन गर्ने विभिन्न सरकारी गैर सरकारी निकायहरूका नेपाल सरकारकै आफ्नै पनि त्यो निकायहरूको डेटाहरू हेर्नुभयो भनेदेखि अवस्था काले लाग्दछ। मैले धेरै ठाउँमा पटक पटक शैक्षिक गुणस्तर परीक्षण केन्द्रले निकालेको त्यो एउटा रिसर्चको डेटालाई प्रेजेन्ट गर्छु, नेपालभरिका 99% विद्यालयहरू पठन पाठनका दृष्टिकोणले अयोग्य छन् भन्ने इआरओको डेटालाई मैले जहिले पनि भनिराखेको छु। नेपाल सरकारले नमुना विद्यालय भनेर घोषणा गरेको छ, अरबौँ रुपियाँ खर्च गरेको छ, तर त्यहाँ पनि 1% मात्र विद्यालयहरू नमुना बन्न योग्य छन्, बाँकी रहेको ठिक छैनन् भनिराखेको त्यो खालको स्थिति र विभिन्न नेपाल सरकारकै भनौँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले फ्ल्यास कार्डमा निकालेको डेटा
10 वर्ष अगाडि 14 लाख जना बालबालिकाहरू कक्षा 1 मा भर्ना हुँदै गर्दाखेरि कक्षा 10 मा पुग्दाखेरि 4.5 लाखको हाराहारीमा मात्रै हुने गरेको बाँकी रहेका विद्यार्थीहरू कहाँ हरायो भन्ने खालको डेटा केही समय अगाडि 2016 मा युनिसेफले निकालेको एउटा अध्ययन गरेको सर्वेक्षणले के भनेको थियो भने अहिले पनि 16 लाख भन्दा बढी बालबालिकाहरू चाहिँ विद्यालयभन्दा बाहिर छन् भनेर भनिराखेको त्यो सन्दर्भ गत वर्ष मात्र बिबिसीले निकालेको अर्को एउटा नयाँ सर्वेक्षणमा कोभिडको महामारी पछाडि विद्यालय बन्द भइसके पछाडि 32 लाख भन्दा विद्यालय बढी विद्यार्थीहरू चाहिँ शिक्षाको एउटा जो प्रत्यक्ष जो उनीहरूको त्यो एउटा लिङ्क हो त्योबाट टाढा छन् बाहिरिएका छन् 32 लाख भन्दा बढी बालबालिका भनेर भनिराखेको यो सन्दर्भ अहिले मैले प्रेजेन्ट गरिराखेको यो सबै खालको स्थितिलाई अहिले हेर्ने र उच्च शिक्षा प्राप्त गरिसकेका युवाहरूको जो बेरोजगारीको स्थिति तपाईँले हिजो अस्ति तिन चार दिन अगाडि चार पाँच महिना अगाडि पनि राजधानी लिनका लागि परराष्ट्र मन्त्रालयमा चाहिने अथवा श्रम स्वीकृति लिनको लागि त्यहाँ लागिरहेको हजारौँको संख्याको लाइन तपाईँले हेर्नुभयो भने हाम्रो शिक्षा ठिक छैन. हामीले जसरी गरिराखेका छौँ जसरी पढाइराखेका छौँ त्यो बिल्कुल गलत छ र यसलाई सुधार गर्नुपर्छ भनेर लागेको. यो आवश्यकता मात्र होइन अति आवश्यक हो. यो धेरै अगाडि गरिसक्नु पर्थ्यो. अहिले पनि भएन भने म त के भन्छु भने अबको 10 वर्ष पछाडि नेपालका झन्डै झन्डै 40% भन्दा बढी आधारभूत तहका विद्यालयहरू विद्यार्थी नभएर बन्द हुन्छन्. ती विद्यार्थी कहाँ जान्छन् त? प्राइभेटमा जान्छन्? होइन, प्राइभेटमा जान सक्दैनन्. ती विद्यार्थीहरू विद्यालय जानेवाला छैनन्. ती विद्यालय सुधार गर्न सकिएन, पठन पाठन राम्रो भएन भने विद्यालय पुग्छन्, स्कुल पनि जालन् तर त्यहाँ पठन पाठन हुँदैन. उसी कक्षा एकदेखि दससम्म पढ्दै गर्दाखेरि कक्षा 9 र 10 पुग्दाखेरि पनि क ख ग घ जान्न सकेन, चिन्न सकेन. अहिले पनि त्यस्ता विद्यार्थीहरू भन्नुको अर्थ त 10 वर्ष त्यो बच्चाको प्रोडक्टिभ समय खेर जान्छ. बडो काली लाग्दो स्थिति छ. त्यसकारण सुधार यो धेरै चाँडो गर्नु पर्थ्यो. हामीले पनि धेरै ढिला सुरुवात गर्यौँ होइन, यो आवश्यक थियो. अब अर्को कुरा तपाईँले भन्नुभयो विद्यालय सुधारका लागि अरू धेरैजना पक्षहरू पनि थिए त. अभिभावक सङ्घको सङ्गठनहरू पनि छ, तपाईँको व्यवस्थापन समितिको महासङ्घ पनि छ. नेपालमा शिक्षकहरू त विभिन्न दलका, काङ्ग्रेसका शिक्षकहरू हुनुहुन्छ, एमालेका शिक्षकहरू हुनुहुन्छ, माओवादीका शिक्षकहरू हुनुहुन्छ, विभिन्न दलका आफ्नै आफ्नै झन्डा बोकेर रुच्नु भएको छ. त्यो झन्डालाई पनि छोडेर ल ठिक छ महासङ्घ बनाऊ भनेर महासङ्घ पनि छ. तर विडम्बनाको कुरा के छ भने उहाँले आफ्ना व्यक्तिगत हक हितका बाहेक कुरा सामुदायिक विद्यालयको समग्र शिक्षाको लागि चाहिँ सुधारका लागि उहाँहरू कसैको पनि एजेन्डा छैन. हेर्नु होला, काहीँ पनि छैन. न उहाँले बोल्नुहुन्छ, न उहाँले त्यो काम गर्नुहुन्छ, न विद्यालय सुधारका लागि दत्तचित्त भएर लाग्नु भएको छ. केही अपवाद छन्, केही अपवाद छन् जसले चाहिँ उहाँले विद्यालयहरू बनाउनु भएका छन्. केही केही विद्यालयहरू नेपालमा तपाईँ हामीले सुनेका नाम भएका विद्यालयहरूका प्रहरू विभिन्न राजनीतिक दलमा लाग्नु पनि भएको छ, आबद्ध पनि हुनुभएको छ, तर विद्यालय पनि सुधार गर्नुभएको छ. चितवनको नारायणी माविको चाहिँ सर अहिले चाहिँ भनौँ पूर्ण दवाडी सर चाहिँ अहिले शिक्षक महासङ्घको चाहिँ सह अध्यक्ष हुनुहुन्छ. हो, उहाँले स्कुल राम्रो बनाउनु भएको छ, तर धेरै त्यस्ता खालका शैक्षिक नेताहरूका स्कुलहरू भद्रगोल भएर बिग्रिएका छन्. त्यस कारण ती सङ्घ सङ्गठनहरू चाहिँ उहाँले विद्यालय सुधारका लागि बनाउनु भएको होइन, राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि, दलको सदस्यता लिनको लागि, भोलि त्यसबाट बेनिफिट लिनको लागि मात्र उहाँले बनाउनु भएको. त छातीमा हात राखेर भने हुन्छ उहाँले सुधारका लागि बनाउनु भएको होइन. पक्कै पनि अब अहिलेको हाम्रो व्यवहारिक जुन सिपमूलक यो शिक्षा प्रणाली हुनुपर्छ होइन, पाठ्यक्रममा त्यही खालको व्यवस्थापन हुनुपर्छ भनेर पनि यो शैक्षिक योजना होइन तिर लागिरहनु भएको छ सुधारको लागि. तर त्यो कराइ हुन्छ नि, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भनेको जस्तै हाम्रो नीति नियम कहिले पनि बनेन. अहिले भर्खर यो 2080 सालसम्म फुलफिल हुने गरेर नयाँ पाठ्यक्रमको निर्माण भइरहेको छ, हरेक वर्ष लागू गरिँदैछ. त्यसमा पनि त्यति धेरै प्रभावकारी पाठ्यक्रममा नयाँ परिवर्तन चाहिँ खासै नभएको हामीले पायौं. अब यसको लागि के गर्ने त? अब हामीले पढेका बालबालिकाहरू नेपालमै रहेर काम गर्ने अवस्था सृजना पनि गर्न सकिरहेका छैनौं. जुन तपाईँले भन्नुभयो सानो तल्लो क्लासमा चाहिँ विद्यार्थीहरू अलि धेरै संख्यामा हुने र बिस्तारै बिस्तारै घट्दै जाने अवस्था एकदमै छ. त्यसपछि आएर फेरि प्लस टू पछि हाम्रो बालबालिकाको एउटै एउटा हुन्छ सपना हुन्छ कि म आइएलएस गर्छु अथवा म विदेशको लागि पासपोर्ट बनाएर चाहिँ म विदेश जान्छु, यो खालको मात्रै छ. हामीले अब कुनै पनि बालबालिकालाई म शिक्षक बन्छु
अथवा म यहाँ बसेर चाहिँ केही एउटा योजना गर्छु, व्यापार बिजनेस गर्छु, उद्यमी बन्छु भनेर कुनै पनि बालबालिकाको मुखबाट हामी सुन्न सक्दैनौ। यो कहाली लाग्दो अवस्थाको लागि अब यो अभियानकर्ताले जुन एउटा समूह बनाएर हिँड्नु भएको छ र नेपाल सरकारसँग समन्वय गरेर कसरी चाहिँ अघि बढ्ने, अब ती बालबालिकालाई हाम्रा भविष्यका कर्णधारहरूलाई नेपालमै राखेर सिपमूलक शिक्षा प्रदान गरेर चाहिँ कसरी चाहिँ हामीले त्यो बालबालिकालाई व्यावहारिक सिपहरू शिक्षा प्रदान गर्न सक्छौ त, तपाईँको विचारमा के लाग्छ सर? अब के छ भने विद्यालयमा विद्यार्थी किन जाँदैनन्, किन अनुपस्थित हुन्छन्, विद्यार्थीको संख्या किन घट्दै जान्छ भन्ने कुरामा दुई तिनवटा फ्याक्टरहरू छ। एउटा फ्याक्टर के छ भने नेपालका आम अभिभावकहरू विपन्न हुनुहुन्छ, छोराछोरीले घरमा घराए शिक्षामा सहयोग गरिदिए भनेदेखि उहाँहरूको आर्थिक स्थिति राम्रै हुन्थ्यो भनेर विद्यालय पठाउनुहुन्न, त्यो चेतनाको अभाव छ नम्बर वान। धेरै विद्यार्थीहरू बाल श्रमिकका रूपमा होटलमा, रेस्टुरेन्टमा, विभिन्न कल कारखानाहरूमा, इँटा भट्टामा, विभिन्न ट्र्याक्टरका यातायातमा मजदुरका रूपमा काम गरिराख्नु भएको छ। बच्चाहरू धेरै अवस्थामा त्यस्तो छ। अझ तपाईँ हामी यो प्रदेश नम्बर दुईका तराई क्षेत्रका राजमार्ग भन्दा दक्षिणतिरका बेल्टका विद्यालयहरूमा गयौँ भनेदेखि 7-8 पढ्ने विद्यार्थीहरू विद्यालय छोडेर उनीहरू इन्डिया जान्छन् मजदुरीका लागि र परीक्षा दिनको लागि मात्रै आउँछन्। किनभने नेपालमा चाहिँ नाम लेखेको छ, एडमिसन गरेको छ भने उदार कक्षारोन्नति भनेर परीक्षामा पास भए पनि नभए पनि कक्षा चढाउने जुन परिपाटी छ त्यसको गलत प्रयोग हुँदै आइराखेको छ। एक्जाम दिन आउँछन्, अघिल्लो कक्षामा पनि पुग्छन्, कतिपय अवस्थामा सरकारी डेटा देखिन्छ, तर विद्यालयमा विद्यार्थी छैनन्, त्यो अर्को एउटा फ्याक्टर रह्यो। अब नेपाल सरकारले दिवा खाजा दिएर पनि बच्चाहरूलाई विद्यालयमा लिएर आउने भनेर चाहिँ भनिराखेको छ, तर प्रयोगमा के देखिएको छ भने विद्यालयमा विद्यार्थी को संख्या अलिकति त बढेको छ, तर अधिकांश विद्यालयमा विद्यार्थी आउँदैनन्। त्यहाँको प्रहले विद्यार्थी आएको भन्ने उपस्थिति देखाएर त्यहाँ उनीहरूको खाजा बापतको आउने पैसाहरू भ्रष्टाचार गर्ने गरेको छ। त्यसकारण रेकर्डमा बच्चा देखिन्छन् तर वास्तविकतामा बच्चा छैनन्, होइन? यो एउटा कुरा छ, किन आउँदैनन् भन्ने कुरा। अर्को कुरा, विद्यालयमा बच्चा किन आइराखेका छैनन् भन्दा विद्यालयहरू अधिकांश, मैले धेरै ठाउँमा भनेको छु, यो छुच्चो पनि लाग्न सक्छ, हाम्रा विद्यालयहरू आकर्षक छैनन्, ठ्याक्कै भन्दा भूत बङ्गला जस्ता देखिन्छन्। कतिपय विद्यालयहरू वर्षौंदेखि रङरोमन नगरिएका, टिनको छाना चुइएको वर्षौं भएको छ, त्यो मेन्टेनेन्स भएको छैन, डेस्क बेन्चहरू भाँचेर फुटेर आधी खुट्टा टेक्ने मात्रै भएको छ, कतिपय अवस्थामा त्यो देखिएको छ, होइन? बच्चाहरू प्रपरली बस्न सक्ने ठाउँ छैन, इसिडी क्लास भनिएको छ, भुइँमा खाल्दै खाल्दा परेको छ, बच्चाले चाहिँ जुटको बोरा घरबाट लिएर आएर बस्नुपर्ने स्थिति छ, होइन? विद्यालयमा कम्पाउन्ड छैन, बच्चा आए पनि ठिक छ, नआए पनि ठिक छ, आएका विद्यार्थीहरू टिफिनमा भागेर जान्छन्, त्यो कुराको कसैको हेक्का त्यहाँको शिक्षकहरूलाई हुँदैन, त्यो हामीले रियालिटी देखेका छौँ। र भनेको विद्यालयहरू अनाकर्षक छन्, विद्यार्थी आउन सक्ने वातावरण बनाएका छन्। धेरै विद्यालय राम्रो पनि हुने छन्, मैले यो सबै कुरा देखाएर निराशा मात्रै देखाउन खोजेको होइन, तर अधिकांश भनौँ 20% विद्यालय राम्रो हुने चरणमा छन् भने 80% मैले भने जस्तै छन्। अनि त्यो खालको अनाकर्षक भएका कारणले गर्दा विद्यार्थी चाहिँ विद्यालयमा आउने र टिक्ने खालको अवस्था छैन, नम्बर दोस्रो कुरा। अब अर्को कुरा, जो विद्यार्थीहरू विद्यालयमा आए, हामीले परम्परागत ढङ्गबाट, परम्परागत धर्राबाट बच्चाहरूलाई किताब मात्र घोकायौँ र रचायौँ, वास्तविक जीवनमा उसलाई आवश्यक पर्ने सिपहरू के थिए त भन्ने कुरा सिकाउन सकेनौँ। त्यस कारणले पढ्नलाई त पढ्यो, पास त गर्यो, तर जीवनमा फेरि पनि गरेर खान सकेन, समस्या यिनै हुन्। यी समस्यालाई समाधान गर्नको लागि अहिले नेपाल सरकारले यो पढ्दै कमाउँदै भन्ने एउटा नयाँ कार्यक्रम लिएर आएको छ। तपाईँले सुर्खेतमा जनजति भन्ने एउटा स्कुल छ, नारायण सिपेल त्यसको प्रह हुनुहुन्छ, उहाँले कृषि प्राविधिक शिक्षा उहाँले सञ्चालन गर्नुभएको छ। विद्यार्थीहरूले त्यहाँबाट ऋण सहयोग प्राप्त गर्छन्, विद्यालयले दिन्छ, त्यो प्राप्त गरेको ऋणबाट विद्यार्थीहरूले कुखुरा पाल्छन्, तरकारी खेत गर्छन्, बङ्गुर पाल्छन्, माछा पाल्छन्, त्यसलाई बेच्छन् र बेचेर विद्यालयबाट लिएको ऋण पनि तिर्छन्, पैसा कमाएर घर पनि पठाउँछन्। त्यसो हुँदाखेरि विद्यार्थीहरूले पढ्दै गर्दाखेरि चाहिँ नि उसले कमाउँदै पनि गइराखेको छ, सिप पनि सिकिराखेको छ। त्यही अवधारणालाई नेपाल सरकारले केही समय अगाडि अर्थमन्त्री जनार्दन शर्मा लगायतका चाहिँ अहिलेको नयाँ टिमले उहाँले पढ्दै कमाउँदै भनेर एउटा नयाँ कार्यक्रम लिएर आउनु भएको छ। विद्यालयहरूले 50 लाख रुपियाँसम्म अनुदान पाउँछन्, तर त्यसमा फेरि पनि केही न केही कमी कमजोरीहरू छ। त्यो कार्यविधि अहिले अस्ति भर्खर मात्र आएको थियो, त्यो खालको कार्यक्रम पनि बनिराखेको छ। त्यसकारण हामी आशावादी हुनुपर्छ, कतिपय अवस्थामा विद्यालयहरूलाई, विद्यार्थीलाई चाहिँ विद्यालयले
शिक्षामूलक शिक्षाहरू दिने भनेर चाहिँ आइराखेको छ तर त्यसको व्यवहारिक प्रयोग कति हुन्छ भन्ने कुरा त्यसमा हामीले शंका गर्नुपर्ने अवस्था छ किनभने हामी कुनै पनि कार्यक्रमहरू नेपाल सरकारले लिएर त आउँछ तर पूर्व तयारी गर्दैन होमवर्क गर्दैन त्यसको चाहिँ डिटेलमा स्टडी नगरिकन एउटा कस्मेटिक एउटा सफाई आकर्षणका लागि मात्र कार्यक्रमहरू आउने गरेका छन् दीर्घकालीन योजना चाहिँ हुँदैन भिजन नभएको प्लानहरू बनिरहेको छ अहिले भनौँ कतिपय अवस्थामा ठ्याक्कै लहरका आधारमा हामीले कार्यक्रमहरू लिएर आउँछौँ त्यसको फिजिबिलिटी स्टडी गर्दैनौँ ग्राउन्ड रियालिटी के छ भन्ने कुरा स्टडी गर्दैनौँ त्यसलाई कसरी सञ्चालन गर्ने त्यसलाई चाहिँ लामो समयसम्म निरन्तरता दिइराख्नको लागि चाहिँ हामीले तयारी कसरी गर्नुपर्छ भन्ने नगरीकन लिएर आउँछौँ त्यसकारण एक डेढ वर्ष चल्छन् दुई वर्ष चल्छन् अरबौँ रुपियाँ खर्च हुन्छ त्यसपछि ती कार्यक्रमहरू फेल हुन्छन् नेपालमा अहिले म अघि तपाईँले सोधेको प्रश्नमा आउँदैछु अहिले बोल्दै गर्दाखेरि यिनै यिनै खालका अरबौँ रुपियाँमा तेल खाएका दिवा खाजाको कार्यक्रमहरू पनि अहिले हुन मानिएको छ कागजमा छ तर पूर्ण रूपमा प्रभावकारी हुन सकिराखेको छैन इडिआरबी भनेर अहिले अर्ली ट्रेनिङ प्रोग्राम भनेर $55 मिलियन युएसएडले फन्डिङ गरेको कार्यक्रम अहिले सञ्चालन भइराखेको छ त्यो कार्यक्रम पनि प्रभावकारी हुन सकिराखेको छैन होइन स्कुल सेक्टर डेभलपमेन्ट प्लान भनेर एसएचडिपी एसएसआरपीका रूपमा कति पैसा आयो होइन त्यो पैसा पनि अहिले शिक्षामा त पूर्ण रूपमा त्यसको सुधार हुन सकिराखेको छैन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर 10 अर्ब रुपियाँ छुट्याइएको छ फेरि पनि पाउँछ होला विद्यालयहरूलाई त्यो वितरण गरिराखिएको छ मैले त सुन्दैछु विभिन्न खालका दलालहरू यसमा सक्रिय भएका रहेछन् अहिले उनीहरूले विद्यालयहरूलाई शिक्षा शाखालाई विभिन्न पालिकाहरूलाई फोन गरेर यो शैक्षिक सुधारको पैसा म मिलाइदिन्छु तर 7% कमिसन मलाई चाहिन्छ भन्दा रहेछन् होइन यो पनि एकदम अनावश्यक ढङ्गबाट वितरणमुखी भइराखेको छ यसले पनि विद्यालय सुधार गर्न सकिन्छ प्रयास नभएका होइनन् अहिले मैले तपाईँले सोध्नुभएको प्रश्नको सन्दर्भमा जोडिँदाखेरि शिक्षामूलक शिक्षाको लागि पनि अहिले पढ्दै कमाउँदै कार्यक्रम आएको छ त्यसको तयारी पूर्ण रूपमा भएको छ र सफल हुन्छ भन्ने मलाई लागेको छैन र अर्को एउटा कुरा तपाईँले जो पाठ्यक्रमको इस्यु सुरुवातको प्रश्नमा जोड लिनुभएको थियो हाम्रो पाठ्यक्रम चाहिँ समय सापेक्ष हुनुपर्थ्यो त्यो भइराखेको छैन त्यसले विद्यार्थीलाई चिप सिकाउन सकेका छैन भनेर अहिले नयाँ पाठ्यक्रम अहिले लागू भइराखेको छ केही नयाँ पाइलोटिङको रूपमा चलिराखेको छ केही लागू भइसकेको छ केही गत वर्षबाट हामीले प्रयोग गरिरहेछौँ त्यसमा अलिकति फरक आएको छ चेन्ज आएको छ हामी आशावादी हुन सक्ने ठाउँ पनि दिएको छ विद्यार्थीहरूलाई सफ्ट स्किल्स भनेर व्यवहार कुशल सिप भनेर त्यहाँ चाहिँ विभिन्न खालका मल्टिपल स्किलहरू विद्यार्थीले जान्नुपर्ने सिपहरूको पनि अध्यापन गराउने त्यसको मापन गराउने र त्यसलाई पनि एसेसमेन्ट गर्ने भनेर त्यो प्रावधान आएको छ तर त्यसका लागि शिक्षकहरू फेरि पनि तालिम प्राप्त हुनु आवश्यक छ तालिम चाहिँ काटेक्कै भएको छैन तर नयाँ पाठ्यक्रम चाहिँ मलाई लाग्छ त्यो अलि राम्रै छ त्यसलाई हामीले पूर्ण रूपमा प्रयोग गर्ने हो भने कक्षा 1-3 अहिलेको एकीकृत पाठ्यक्रम अन्तर्गतको चाहिँ पाठ्यक्रम चाहिँ ठिक छ पुस्तकहरू अझै पनि इन्टरेक्टिभ हुन सकिराखेको छैन आशावादी हुने ठाउँ छ यसमा हजुर पक्कै पनि आशा गरौँ 2080 सालसम्म आइपुग्दाखेरि हाम्रा पाठ्यक्रमहरू कसरी आउँछन् र विद्यार्थीहरूले शिक्षकहरूले त्यसलाई कसरी पेश गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ र सँगसँगै मैले जोड्न चाहे हामी अब नेपाल सरकारले दिएका बजेटिङका कुराहरू गर्नुभयो अरबौँ खरबौँ करोडौँ होइन शिक्षामा लगानी भइरहेका छन् होइन अन्तर्राष्ट्रिय तर्फबाट पनि हाम्रो शिक्षामा लगानी भइरहेका कुराहरू पनि गर्नुभयो अब यो शैक्षिक दलालहरू अब यो बजेटिङका कुराहरूमा विद्यालयलाई कुन विद्यालयलाई पार्ने कुन विद्यालयलाई आवश्यक छ हाम्रो यो बस वितरणका कुरादेखि लिएर विभिन्न आइरहेको हुन्छ हामी सुन्छौँ आमा विद्यालयमा चाहिँ यति धेरै सुधारको लागि चाहिँ बजेटिङ गरियो भनेर तथापि धेरै विद्यालय चाहिँ भित्रबाट खोक्रिएको र विद्यालय सुधारको लागि त्यहाँको शिक्षक त्यहाँको प्रशासक त्यहाँको समुदाय त्यहाँको समिति को यो मेलमिलाप र समन्वय राम्रो भयो भने पक्कै पनि विद्यालय राम्रो हुन्छ माथिल्लो तवरबाट यो सुविधा दिने भन्ने भन्दा पनि र अहिले विद्यालयभित्र सामुदायिक विद्यालयभित्र चरम राजनीति हामीले देखिरहेका छौँ होइन र यो चरम राजनीतिमा समिति निर्माण गर्दा पनि विद्यालयमा शिक्षक चुन्दा पनि प्रधानाध्यापकलाई नियुक्ति गरेर ल्याउँदा पनि यहाँ पार्टीगत भागभण्ड गरेर शिक्षक ल्याइन्छ प्रधानाध्यापक ल्याइन्छ समिति चुनिन्छ अध्यक्ष बनाइन्छ र समितिका सदस्यहरू पनि त्यसै गरेर भागभण्ड गरेर 8-9 कतिवटा पार्टीका व्यक्ति हुनुहुन्छ उहाँहरू आस्थावान व्यक्तित्वहरूलाई ल्याएर एउटा राम्रो पार्टीको झुण्ड बनाइन्छ विद्यालयभित्र प्रवेश गराइन्छ र उहाँहरू कतिको एजुकेटेड हुनुहुन्छ विद्यालयप्रति कतिको दखल हुनुहुन्छ यो नियमप्रति कतिको उहाँहरूलाई विधेयकको ज्ञान छ कि छैन त्यो थाहा छैन तर उहाँहरू विद्यालयभित्रको समितिमा हुनुहुन्छ यस्तो खालको अवस्था हामीले पाइरहेका छौँ हजुर यो अवस्था देखिरहँदाखेरि के सुधार होला त सर
हजुर माफ गर्नु होला हाम्रो कनेक्सन हाम्रो एकछिनको लागि कट भएको थियो र मैले सोधिरहेको थिए सर कतिको सुन्नु भयो यो विद्यालय भित्रकै समिति व्यवस्थापन समिति देखि लिएर प्रधानाध्यापक त्यहाँको व्यवस्थापनमा जुन राजनीति छिरिरहेको छ यसलाई कसरी हेर्नुहुन्छ किनकि विद्यालय बनाउने भनेको त्यहाँ त्यही व्यक्तिहरूले नै हो त्यो संगोलले नै हो र यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई सुधारको लागि अथवा यसलाई हटाउन सकिन्छ कि सकिँदैन यो के लाग्छ तपाईँलाई यसको पनि त तपाईँले विचार गर्नुभएको होला अनुसन्धानको क्रममा हेरिरहनु भएको होला के छ तपाईँको अनुसन्धानले के भन्छ सर यस विषयलाई विद्यालय व्यवस्थापन समिति खासमा सामुदायिक विद्यालय समाजको समुदायको सामुदायिक विद्यालय सामाजिक उत्थानको केन्द्र पनि हुनुपर्छ सामुदायिक विद्यालय चाहिँ सामुदायिक विकासको केन्द्र हुनुपर्छ आर्थिक सामाजिक सांस्कृतिक चेतनाको केन्द्र पनि हो सामुदायिक विद्यालयको महत्व धेरै छ त्यसकारण त्यसको सामुदायिक विद्यालयको सुधार विकास त्यसको रूपान्तरणका लागि चाहिँ सामुदायिक पहल नै चाहिन्छ समुदायले नै मिलेर गर्नुपर्छ त्यहाँका नागरिकहरू त्यहाँका राजनीतिक दलहरू सबै मिलेर सामुदायिक विद्यालयको सुधार गर्नुपर्छ भन्ने हेतुले सामुदायिक भनौँ न विद्यालय व्यवस्थापन समिति त्यसलाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ समुदायलाई दिएको हो तर अहिले आएर भएको के छ त भन्दाखेरि सामुदायिक विद्यालयलाई अनावश्यक रूपमा हस्तक्षेप गर्ने त्यहाँभित्र अनावश्यक रूपमा राजनीति छिराउने घुसाउने दलगत स्वार्थका लागि विद्यालयमा प्रवेश गर्ने र विद्यालयको प्रधानाध्यापकलाई आफूले वर्ष कठपुतली बनाउने नसके पनि विभिन्न ढङ्गबाट म्यानिपुलेट गरेर विद्यालयलाई सुधार्छु भन्ने तर त्यसलाई चाहिँ आफै त्यसलाई चाहिँ एउटा युद्धभूमि जस्तो बनाएर चाहिँ लड्ने त्यो खालको यसरी देखिएको छ कतिसम्म देखिएको छ भने सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बन्नको लागि राजनीतिक दलहरूले लबिङ नै गर्छन् होइन उनीहरूले चाहिँ विभिन्न कोटा नै बनाएर प्यानलै बनाएर चुनाव लडिराखेका छन् काङ्ग्रेसबाट लड्ने एमालेबाट लड्ने राप्रपाबाट लड्ने यो एकदमै गलत भइराखेको छ यसरी कुनै पनि विद्यालयमा सामुदायिक विद्यालयमा दलगत राजनीति यदि छिर्यो भनेदेखि त्यो विद्यालय ध्वस्त भएरै छाड्छ त्यसको कुनै अर्को विकल्पै छैन होइन धेरैवटा विद्यालयहरू त्यस्तो देखिएको छ अहिले स्थानीय तहले पनि स्थानीय तहका मेयर पनि अध्यक्ष पनि राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति त्यसकारण उहाँले पनि हस्तक्षेप गरिराख्नु भएको राजनीतिक स्वार्थका आधारमा हस्तक्षेप गरेको धेरै ठाउँमा देखिएको छ मैले कतिपय अवस्थामा चाहिँ चितवनकै एउटा मैले नाम लिन्न एकजना विद्यालयमा चाहिँ एकजना साथी प्रवेश गर्नुभएको छ विद्यालय समितिको अध्यक्ष भनेर प्रवेश गर्नुभएको थियो तपाईँ किन छिर्नुभयो त त्यहाँ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने व्यवस्थापन समितिको अध्यक्ष भयो भने भोलि मलाई वडा अध्यक्ष लिनको लागि मेरो पोर्टफोलियो बन्दै गर्छ भन्नुभयो होइन त्यो त्यस्तो खालको मानसिकताले विद्यालयमा छिर्ने धेरै खालका मान्छेहरू छन् ती गलत प्रवृत्तिका गलत नियत भएका मान्छेहरू विद्यालयमा प्रवेश गर्यो भने विद्यालयलाई बिगार्छन् नि र अझ दलको झन्डा लिएर छिराउँदाखेरि अहिले कतिसम्म भइराखेको छ भने विभिन्न अमुक विद्यार्थी सङ्गठनका नेताहरूले विद्यालयमा गएर 6, 7, 8, 9 पढ्ने विद्यार्थीहरूलाई झन्डा बोकाएर उनीहरूले चाहिँ दलको चाहिँ नाराहरू लगाउने सङ्गठनहरू विस्तार गर्ने काम गरिराखेका छन् हामीले ती सम्बन्धित विद्यालयका प्रहलाई प्रश्न गर्दाखेरि हामीले के देखेका छौँ भने ती स्वयं प्रह नै विभिन्न राजनीतिक दलसँग निकट भएका कारणले गर्दा विद्यालयमा त्यस्ता खालका सङ्गठनहरूलाई प्रवेश गराउने र सदस्यता दिने जस्ता कार्यक्रमहरू भइराखेका छन् त्यस कारण यो पूर्ण रूपमा गलत छ विद्यालयमा राजनीति भनेको त एउटा एकदमै पवित्र चिज हो तर हामीले यति दुर्गन्धित बनाएका छौँ यो शब्दलाई यति फोहोर बनाएका छौँ कि घृणित बनाएका छौँ कि राजनीति छिर्यो कि सबै चिज बिग्रियो भन्ने बनाएका छौँ खासमा राजनीति सुधार गर्नको लागि हुनु पर्थ्यो विद्यालय सुधारका लागि राजनीतिक दलहरूको भूमिका हुन्छ स्थानीय युवाहरूको भूमिका हुन्छ महिलाहरूको आमा समूहहरूको भूमिका हुन्छ हामी सबै मिलेर विद्यालय सुधार गर्नुपर्छ तर दलगत स्वार्थको लागि झन्डा चाहिँ प्रवेश गरायौँ भनेदेखि त्यहाँ कोटा निर्धारण गर्ने प्यानल बनाउने काम गर्यो भनेदेखि त्यो विद्यालय बिग्रन्छ त्यस कारण सचेत मान्छे मात्र त्यहाँ फिर्नुपर्छ जो पायो त्यही मान्छेलाई व्यवस्थापन समितिको अध्यक्ष दिने त्यो खालको यो परिपाटी चलिराखेको छ अभिभावकै नभएका मान्छेहरू पनि त्यहाँ फिरिराखेका छन् हजुर अनि गलत छ सबैलाई थाहा छ होइन देखिरहेका छौँ गलत भइरहेको छ गलत गलत मात्रै भनिरहने तर त्यो कुरा भइरहने तपाईँको हरेक विद्यालयमा यसरी नै हो चल्ने यसरी नै बनाउनु पर्छ भनेर एउटा नियम जस्तो बनाएर चाहिँ त्यो नियम नै एउटा सरकारले नै नीति बनाएर पठाएको जसरी नै त्यो पालना भइरहेको छ अनि गलत चाहिँ हो भन्ने तर यसको निराकरण किन नगर्ने हामीले यसलाई हटाउन किन नसकिएको होला व्यवस्थापन समितिलाई तपाईँको कस्तो छ भनेदेखि सामुदायिक सार्वजनिक विद्यालयहरू सामुदायिक विद्यालयहरू चाहिँ समाजले नै बनाउनुपर्छ भनेर
पहिला सरकारी स्कुल भन्थ्यो, अहिले हामीले सरकारी स्कुल भन्दैनौँ. पहिला सरकारको पूर्ण नियन्त्रणमा थियो, अनि सरकारको पूर्ण नियन्त्रणमा हुँदाखेरि स्वस्फूर्त रूपमा मानिसहरू जाने, बाह्यहरू लगाउने, धन्दा सङ्कलन गर्ने, विद्यालयको भवनहरू बनाउने, विद्यालयलाई सहयोग गर्ने परिपाटी गर्ने त्यति बेला थियो. तर अहिले जब समुदायलाई सामुदायिक विद्यालय भनेर जब समुदायलाई हस्तान्तरण गर्यो र समुदायले नै त्यसको व्यवस्थापन गर्ने भनेर जुन बनाइयो त्यो गलत छ. अहिले नेपालको नयाँ यो उच्च राष्ट्रिय शिक्षा समितिले केही समय अगाडि एउटा प्रतिवेदन बुझाउँदाखेरि चाहिँ सामुदायिक विद्यालय व्यवस्थापन समितिलाई हटाएर विकास समिति बनाउने र त्यसमा पनि न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको मान्छे र कुनै पनि राजनीतिक दलमा नलागेको व्यक्ति मात्र त्यसको अध्यक्ष हुन पाउने भन्ने जो प्रावधान लिएको थियो अहिले जो चाहिँ भनौँ न त्यसको नियम बनेर नीति बनेर शिक्षा नीतिका लागि बनाएको थियो त्यो पटाकता लुकाइएको प्रतिवेदन अहिले पनि आइराखेको छैन. त्यो आउँदै हो भनेदेखि यो सबै कुराको समाधान हुन्छ. नयाँ शिक्षा मन्त्रीले पनि लिएर आउने प्रयास गर्छु भन्नुभएको तर उहाँको पनि खासै दम जस्तो देखिएको छैन. वर्ष त्योभन्दा पनि अगाडि माननीय गिरिराज मणि पोखरेल हुनुहुन्थ्यो, उहाँले पनि धेरै प्रयास गर्नुभयो तर स्थिति के छ भनेदेखि गर्ने भन्दा पनि गर्न नदिने ठ्याक्कै भन्छ. अघि माफिया भन्ने शब्द आइराखेको छ. व्यापारी स्वार्थले जित्नु भएका मान्छेहरूले नै हाम्रो राजनीतिलाई गर्छन्, दिग्भ्रमित गर्छन्, त्यो बोलचालमा घुसाएका छन् र नेताहरूलाई काम गर्न दिँदैन. मलाई लाग्छ त्यही स्वार्थको कारणले त्यो आइराखेको छैन. त्यो आउँदै हो भनेदेखि अहिले यो राजनीति जो छिर्ने कुराहरू थियो त्यसमा नलागेका व्यक्तिहरू मात्र कवि भन्नु एउटा स्वच्छ छविका व्यक्ति मात्र विद्यालयमा प्रवेश गर्ने हो भने विद्यालय बन्छ. त्यो कानुन बनेर आउनुपर्छ. त्यस कारण यो ऐन र नीति चाँडोभन्दा चाँडो आओस्. हजुर हजुर. र अघि नै पनि मैले कुरा जोडेको थिएँ, हाम्रो नेपालमा एघारवटा भन्दा बढी चाहिँ केन्द्रीय तहसम्म पुग्दाखेरि संघ संगठनहरू एघारवटा भन्दा बढी रहेछन्, शिक्षकका संघ संगठन. र सबै शिक्षकहरूलाई ललाई फकाई विभिन्न आश्वासन दिएर आफ्नो संघ संगठनमा आबद्ध गराउने होइन अब ग्रुपिजम जस्तो बनाउने परिपाटी रहेछ. अब सरुवाको लालसा देखाएर होस् या बढुवाको होइन विभिन्न लोभ लालसा देखाएर शिक्षकहरूलाई आफ्नो संघ संगठनमा आबद्ध गराउने अब करार दरबन्दी दिन्छु भन्दै पनि शिक्षकहरूलाई आफ्नो ग्रुपमा ल्याउने प्रचलन रहेछ. एक किसिमको यो पार्टीगत सदस्यता लिनु र शिक्षक संघ संगठनमा आबद्ध हुनु चाहिँ उस्तै उस्तै जस्तो देखिएको रहेछ. अहिले चाहिँ सदस्यता नलिने हो भने शिक्षकले सरुवा हुन पनि नपाउने खालको स्थिति छ. धेरै शिक्षकले के गुनासो गर्नुहुन्छ भने न मैले दलको सदस्यता लिन भने न मेरो सरुवा हुन्छ न मैले मलाई आवश्यक परेको बेलामा केही गर्छन्. सबै राजनीतिक दलका झुन्डहरू मात्र छन् विद्यालयमा. त्यस कारण यिनीहरूले मलाई म नचाहँदा नचाहँदा पनि जबरजस्ती उनीहरूको सदस्यता गर्नुपर्ने भन्ने चिज देखिएको छ. भन्नु केही समय अगाडि एकजना व्यक्तिले मसँग फोनमा गुनासो गर्नुभएको थियो, उहाँ विद्यालयको प्रधानाध्यापक हुनको लागि योग्य हुनुहुन्छ, उहाँको योग्यता पुग्छ. जम्मा जम्मी माविको दरबन्दी भएको व्यक्ति उहाँ मात्रै हो, तर प्राविको दरबन्दी भएको व्यक्तिले त्यहाँको प्रहसनलाई राख्नु भएको थियो. अनि विद्यालय सुधारको लागि कुनै पनि काम नगर्ने राजनीतिक दलको झन्डा बोक्ने र प्राय जसो विद्यालयमा गर्दा पनि दलका कार्यक्रमहरूमा हुने र म विद्यालय सञ्चालन गर्छु म सक्षम भनेर उहाँले भन्दाखेरि उहाँले नगरपालिकामा जाँदा अथवा त्यहाँको समुदायमा कुरा गर्दाखेरि पहिला हाम्रो दलको संगठनको सदस्यता लिनुहोस् त्यसपछि तपाईँलाई प्रह बनाउँछु भनेर भनेका छन् सर म के भनेर उहाँले गुनासो गर्नुहुन्थ्यो. भन्नु त हाका हाकी यसो भन्छ नि सर. त्यस कारण त्यहाँ काम गरिराखेका राम्रो मान्छेहरूलाई पनि त्यो काम गर्न सदस्यता नलिइकन काम गर्न अप्ठ्यारो भएको छ. त्यो समस्या छ. अर्को कुरा के छ भनेदेखि यिनीहरूले रेट तोकेका छन् सरुवाको लागि र अरू अरू प्रक्रियाहरूको लागि चाहिँ यिनीहरूले कम्तीमा त तपाईँ भन्नुहुन्छ प्रगतिसम्म रहेको विराटनगर महानगरपालिकामा तपाईँको सोलुखुम्बुबाट एकजना शिक्षकलाई विराटनगर लिएर आउँदाखेरि 10 लाख रुपियाँसम्म यिनीहरूले घुस मागेका छन् होइन. रेट तोकेका छन् माविकोलाई यति लिने, प्राविकोलाई यति लिने, यति यो तहसम्मको लागि यति लिने भएर यिनीहरूले रेट बनाएर चाहिँ त्यही अनुसार लबिङ गरेर काम गर्छन् भनेको यो गलत भइराखेको छ. हामीले त अभियान अन्तर्गत हामीले त पर्सनली धेरैसम्म के भनिराखेका छौँ भने शिक्षकहरूको कुनै पनि पेसागत सङ्गठन पाइँदैन, सबलाई खारेज गर्नुपर्छ. शिक्षकहरूको एउटै मात्र हकित गर्ने चाहिँ उहाँहरूको एउटा पेसागत सङ्गठन राखेको हुन्छ, होइन भने काङ्ग्रेस भातृ सङ्गठन, एमालेको भातृ सङ्गठन. शिक्षक चाहिँ म्याथको शिक्षक, साइन्सको शिक्षक भन्नु देखेर मिलन पाङ्ग्री लेख्नु भएको छ. साइन्सको शिक्षक भनेको ठिक छ, म्याथको शिक्षक भनेको नेपालीको टिचर हो. काङ्ग्रेसको टिचर भन्नु राम्रो होइन, एमालेको टिचर भन्नु राम्रो होइन होइन. गर्दै गर्दाखेरि भोलि विद्यार्थीसम्म त्यो आइपुग्ला. अनि विद्यार्थीहरूले हाउस वाइज गर्दाखेरि हामीले रेड हाउस भन्थ्यौँ, येलो हाउस भन्थ्यौँ, ग्रिन हाउस भनेर लाइन लगाउँछौँ. त्यो गर्दाखेरि विद्यार्थीहरूले भोलि काङ्ग्रेसको लाइन लगाउने, यता एमालेको लाइन लगाउने,
शुक्रबार विभिन्न खालको अर्थनीतिक क्रियाकलाप गर्दाखेरि होइन यो गलत भएको छ. अब यसलाई हामीले राजनीतिक दलको सङ्गठनहरूको एक मैले त कहिले पनि भनेको थिएँ विद्यालय सुधार गर्नका लागि बनेका सङ्गठन हुँदै होइन यिनीहरूबाट विद्यालय बिग्रिएको छ यिनीहरूलाई अविलम्ब बन्द गर्नुपर्छ खारेज गर्नुपर्छ. तर शिक्षकहरू त त्यसकै पछि लाएर हिँडिरहनु भएको छ. अब पछिल्लो समय हामीले अधिवेशन पनि हेर्यौँ शिक्षकहरूको होइन अध्यक्ष पदको लागि विभिन्न कोषाध्यक्ष पदको लागि सचिव पदको लागि पनि मारामारी भइरहेको पनि देख्छौँ हामी संघ संगठनभित्र. र केही संघ संगठनमा आबद्ध व्यक्तिहरू त पछिल्लो समय त एकदमै ठुलै नेता बनेर पार्टीगत नेताको एउटा हुन्छ नि पद लिएर बसिरहनु भएको पनि देखिरहेका छौँ. अघि नै भन्नुभयो जसरी नै संघ संगठन भनेको त बिस्तारै भरिङ चढेर चाहिँ पछि चाहिँ रिटायर पछि चाहिँ एउटा पदमा एउटा नेता बनेर एउटा चाहिँ राम्रै पहिचान बनाएर बस्नको लागि चाहिँ चढिएको बनाइएको भरेङ हो कि होइन सर, के लाग्छ तपाईँलाई? तर एउटा कुरा के छ भन्दाखेरि शिक्षकहरू राजनीतिमा गएको नराम्रो होइन, जानु पढे लेखेको मान्छे नै राजनीतिमा जानुपर्छ देश बनाउन उहाँहरूको थाहा छ. आफ्नो विद्यालय बिगार्ने दलको धन्दा बोकेर एउटा चाहिँ मामुली कार्यकर्ता बनेर शिक्षक भनेको त समाजलाई बाटो देखाउने मान्छे हो, रूपान्तरणको नाइके हो होइन. हिजो विद्यादेवी भण्डारी आज राष्ट्रपति हुनुहुन्छ, कुनै एउटा विद्यालयमा उहाँले पनि पढाउनु भएको हो होइन. हाम्रो जति पनि अहिले नेताहरू हुनुहुन्छ सबै विद्यालयमा गएर पढाउनु भएको, भोलि त्यो लेभलमा पुग्ने हो ठिक छ. तर एउटा मामुली कार्यकर्ता बनेर एउटा सामान्यभन्दा सामान्य नेताको चाहिँ झोला बोकेर पछि लागेर हिँड्ने आफ्नो अभिषेक गुमाउने खालको चाहिँ हुनु भएन कि शिक्षक. शिक्षकले आफ्नो प्रतिष्ठा के हो बुझ्नु पर्यो, आफ्नो इज्जत के हो बुझ्नु पर्यो, मेरो वेट के हो बुझ्नु पर्यो, म कुन तहको हो, मैले के गर्नु पर्छ के गर्नु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो. राजनीतिक दलका नेताहरूले सिकाउन सक्ने बाटो देखाउन सक्ने हैसियत भएको मान्छेले पछाडि पछाडि झोला बोकेर हिँडेको हजुर पक्कै पनि सुनिरहनु भएको छ पश्चिम चितवनको आवाज रेडियो साहिनो 99.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षा र सरकार. म कार्यक्रम प्रस्तुता अभिनेता श्रेयसँगै आजका अतिथि हुनुहुन्छ अभिषेक घिमिरे सर. उहाँ वृहत राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक हुनुहुन्छ र यो शिक्षक नेता भनेर पनि हामी चिन्छौँ, नेतृत्वकर्ता जसले चाहिँ एउटा शैक्षिक सुधारको लागि सामुदायिक विद्यालय सुधारको लागि चाहिँ एउटा चाहिँ काम गरिरहनु भएको छ, अभियान चलाएर हिँड्नु भएको छ र त्यसको लागि सल्युट पनि गर्न चाहन्छौँ. धेरै कुराहरू गर्नुभयो, जानकारीमूलक पनि रह्यो, समग्र नेपालको अवस्था शैक्षिक अवस्था कस्तो छ भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी दिनुभयो. सँगसँगै अब अहिलेको लेटेस्ट कुराकानीलाई हामी जोडौँ अभिषेक सर. बन्द भयो विद्यालय 15 गतेसम्मको लागि चाहिँ बन्द गरिनुपर्छ भनेर सुरुमा यो ओमिक्रोनको जुन यो भाइरस देखियो फर्स्ट त्यति बेला विद्यालयलाई मात्र टार्गेट गरेर विद्यालय बन्द गरियो होइन. हामी बजार जान सक्छौँ, किनमेल गर्न सक्छौ, विभिन्न भेला कार्यक्रममा जान सक्छौ, तर विद्यालय अहिले जान सकिरहेका छैनौ. धेरै शिक्षकहरू घरमै बसिरहनु भएको छ. बन्द गरियो मजाले, विद्यार्थीहरू 4-5 महिना भएको थियो यसो विद्यालय जानु भएको, फेरि बन्द भएर घरमै बस्नुपर्ने अवस्था, मोबाइल हातबाट छुटेको बल्ल 4-5 महिना भएको थियो, फेरि मोबाइल समाउनु पर्ने अवस्था फेरि आइसकेको छ. र सबै नेपालका बालबालिकाहरूको हातमा मोबाइलै हुनुपर्छ अथवा हुन्छ अथवा अनलाइनबाट पढाउन सकिन्छ भन्ने अवस्था पनि छैन अहिले. तर फेरि त्यो बाध्यात्मक अवस्था ल्याइयो, बनाइयो, कुनै पनि एउटा नीति नियम छैन, योजना बनाइएको छैन, बन्द गराउन निकै सिपालु हाम्रो सरकार छ. अब यसको लागि अब न हामीलाई चाहिँ हाम्रो बालबालिकालाई शिक्षकलाई त जसोतसो दियो, अब हाम्रा बालबालिकाले खोप पाएको अवस्था पनि छैन. अब यसलाई कसरी बढाउने? यो बढ्दै पनि जान सक्छ, 15-15 दिन गरेर फेरि बढ्दै पनि जान सक्छ. यसको समाधान के होला? कस्तो खालको नीति नियम बनाएर चाहिँ सरकारले बन्द गर्नु पर्थ्यो अथवा बन्द नगर्न पर्थ्यो, के लाग्छ तपाईँलाई सर? यो त मैले त पहिलेबाट सुरुवातको बेलैबाट मैले विरोध गर्दै आएको हो. यो बिना तयारी बन्द गर्नु ठिक होइन. हामी तेस्रो वर्षमा आइसक्यो, तेस्रो वर्षदेखि हामीले कोभिडको महामारी त्यसलाई फेस गरिराखेका छौँ. धेरैजनाले आफ्ना नजिकका साथीहरू शिक्षकहरूले ध्यान पनि गुमाउनु भयो, त्यस कारण यो यसलाई कम आँकले भन्न खोजेको होइन. विद्यालयले यसलाई कोरोनालाई केही पनि नमानेर विद्यालय खोल्नुपर्छ भन्ने अवस्था पनि होइन, यसलाई नियन्त्रण गर्नुपर्छ, हामी तनाको पनि हुनुपर्छ. तर विद्यालय बन्दै नगर्ने भन्न खोजेको पनि होइन, आवश्यकता अनुसार विद्यालय बन्द पनि गर्नुपर्छ. अहिले पनि घट्छ त्यो 15 दिनसम्मको लागि डाँडो बिदाको निदान गर्ने गरी भनेर नेपाल सरकारले अहिले बन्द गरिदिएको छ, विद्यालय बन्द गरेको छ. तर यसको के ग्यारेन्टी छैन भन्दाखेरि 15 पछाडि त्यसलाई एक्सटेन्ड गरिन्छ, फेरि 15 दिन पछाडि यो कन्ट्रोलमा आउने होइन. यो त अझ संख्या दिनानुदिन बढिराखेको छ. त्यस कारण यो बन्द गर्ने निर्णय गर्नुभन्दा अगाडि यसरी विद्यालय
बन्द हुँदै गर्दाखेरि हामीले तयारी गर्नुपर्ने पूर्व तयारीका कुराहरू के हुन्छ. अबको तिन महिनासम्म पनि विद्यालय बन्द हुन सक्छ. तिन महिनासम्म बन्द भयो भने के पन्ध्र दिन खप्दै गर्ने यसै गरी खोला हालमा कन्फ्युजनमा राख्दै जाने होइन. त्यसको लागि पूर्व तयारी गर्नुपर्छ कि पर्दैन. यो त तिन वर्ष अगाडिबाट हामीले भन्दै आएको कुरा हो. तर अहिले जहाँसम्म अहिलेको कुरा छ के गर्नुपर्छ त भन्दाखेरि जहाँ जहाँ मेरो संक्रमण छ त्यहाँ त्यहाँ मात्र विद्यालय बन्द गर्नु पर्थ्यो. सबै ठाउँमा संक्रमण फैलिएको छैन होइन. यातायातलाई बन्द गरिदियो भनेदेखि टाढा टाढाका मान्छेहरू विभिन्न पहाडी क्षेत्रहरूमा भित्रपट्टिका क्षेत्रहरूमा जाँदैनन्. त्यहाँनिर विद्यालय बन्द नगर्ने सञ्चालन गरिरहने जहाँ जहाँ मेरो संक्रमणको दर बढिरहेको छ त्यहाँ विद्यालय बन्द गर्नु जाएछ होइन. अर्को कुरा स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय परिस्थिति हेरेर लकडाउन गर्न सक्ने खालको स्थिति त्यो खालको निर्णय लिने अवस्था दिनु पर्थ्यो होइन. त्यही भएर अहिले नेपाल सरकारले केन्द्रीय सरकारले निर्णय गर्यो. कतिपय पालिकाहरूले अहिले पनि त्यसलाई अवज्ञा गरिराखेको छ. स्थानीय सरकार भनेको त्यो आफै पनि सरकार हो. त्यहाँ पनि स्वास्थ्यका विज्ञहरू छन्. त्यस कारण परिस्थितिलाई हेरेर त्यसको गम्भीरतालाई मनन गरेर स्थानीय तहले चाहिँ आफू अनुकूल डिसिजन गर्ने हो भने त भोलि नियन्त्रण गर्न उनीहरूकै टाउको भन्छ. उनीहरूले उनीहरूकै जिम्मेवारीमा त गरिहाल्छ नि होइन. त्यस कारण त्यहाँ जिम्मेवारी दिनु पर्थ्यो. अब कि त अर्को कुरा के पनि गर्न सकिन्थ्यो भन्दाखेरि विद्यालयलाई अल्टरनेट गरेर सञ्चालन गर्ने एउटा नीतिमा पनि जान सकिन्थ्यो. मानौ आज निश्चित कक्षाका विद्यार्थीहरूलाई आज बोलाउँछ भोलि अर्को कक्षाकालाई बोलाउँछ त्यो एउटा विद्यार्थीको संख्या कम हुन्थ्यो. यसको चाहिँ पूर्ण प्रोटोकललाई फलो गरेर पनि हामीले विद्यालय सञ्चालन गर्नु पर्छ. अर्को चौथो अप्सनमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि नेपालमा 100 भन्दा कम विद्यार्थी संख्या भएको विद्यालयहरूको संख्या 10,000 छ होइन. 10,000 भन्दा बढी विद्यालयहरूमा 100 भन्दा पनि कम विद्यार्थीहरू छन्. 100 भन्दा कम विद्यार्थी भएको विद्यालयमा अल्टरनेट नै गरेर 50-50 संख्याले अथवा 4 दिन गरेर 25-25 संख्यालाई गर्ने हो भने पनि विद्यालयहरूको सञ्चालन हुन सक्छ. यसरी पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्था छैन. ती 10,000 विद्यालयहरू किन बन्द गर्ने. अर्को कुरा वैकल्पिक सिकाइको लागि भनेर कार्यविधि नेपाल सरकारले बनाएको छ जसमा चाहिँ इन्टरनेटको पहुँचमा हो. नेपाल बालिकाले इन्टरनेटबाट पढ्छन् रेडियोबाट टेलिभिजनबाट अथवा मोबाइल एउटा शिक्षकहरूको चाहिँ घुम्ती शिक्षण त्यसरी पनि गर्न सक्ने भनेर त्यो गरिराखेको छ. तर नेपाल सरकारले वैकल्पिक शिक्षणको तपाईँको कार्यविधि चाहिँ बनाउने तर इन्टरनेटको सुविधा दिनु पर्थ्यो कि पर्दैन थियो भन्ने मेरो प्रश्न. अहिले पनि धेरै ठाउँहरूमा टेलिफोनको टावर पनि नदिने खालका स्थितिहरू छ होइन. अब नेपाल सरकारसँग भयो 3 वर्ष अगाडिबाट पनि हामीले भनिरहेको भने ठुला ठुला टावरहरू अहिले हामीले चाहिँ कति धेरै पैसा खर्च गरिरहेको छ. अहिले भन्नु छ राष्ट्रपति श्री शिशु कार्यक्रमसँग 10 अर्ब रुपियाँ पैसा छ अहिले पनि छ होइन. यो अनावश्यक घामको उसबाट चाहिँ विजय योजना गाडिराखिएको छ. अर्को कुरा दिवा खाजा भनेर 7-8 अर्ब रुपियाँ पैसा त्यहाँनिर छ. स्कुल बन्द हुने स्थिति आउँदा दिवा खर्चको पैसा पर्छ. र अहिले 3-4 अर्ब चाहिँ त्यसको दिवा खाजाको 10 अर्ब रुपियाँ चाहिँ तपाईँको राष्ट्रपति शिशु कार्यक्रमको र अन्य कार्यक्रमहरू छ त्यसलाई चाहिँ अहिले विद्यालय नलाग्दाखेरि चाहिँ खर्च कटौती हुने खालका थुप्रो बजेट छन्. बजेटलाई मिलाउने हो भने 15-20 अर्ब रुपियाँ पैसा नेपाल सरकारसँग अहिले मौजदात हुन सक्छ. त्यो पैसाले चाहिँ देशैभरिका अनेकन अनेकन्टा ठाउँहरूमा चाहिँ हामीले टेलिफोनका इन्टरनेटका टावरहरू बनाइदिने त्यो गर्ने हो भनेदेखि सबै ठाउँमा इन्टरनेटको सुनिश्चितता भयो. अर्को कुरा के गर्न सकिन्छ भन्दा स्थानीय सरकारको चाहिँ स्थानीय सरकारले पनि उनीहरूले पनि विभिन्न ठाउँहरूमा चोक चोकहरूमा चाहिँ निशुल्क इन्टरनेट भनेर इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरेर उनीहरूले काम गर्न सक्छन् होइन. निशुल्क गरिदिने अनि बाँकी रहेका विद्यार्थीहरूलाई चाहिँ यस्तो मानव अनेकन उपायहरू हुन सक्छ. तर हामी त्यो विकल्पमा गएन. अघि मैले भनेका 4-5 वटा विकल्पहरूमा चाहिँ छलफल गरेर हामीले काम गर्नुपर्ने होइन. एक विद्यालय बन्द गरेपछि सबै कुराको समाधान हुन्छ भनेर जुन ढङ्गले गरिएको छ यो गैर जिम्मेवारीको त्यसको पनि एउटा पराकाष्ठा हो. बच्चाले सिक्न नपाउनु बच्चाको सिकाइमा अवरोध हुनु भनेको कति घातक हुन्छ भन्ने कुरा उनीहरूले बुझेका छैनन् निर्णय गर्ने मान्छेहरूले. मैले केही समय अगाडि कक्षा 12 को एकजना विद्यार्थीलाई एउटा सामान्य निवेदन लेख्न लगाएँ. उसले निवेदन लेख्न सकिन अनि बाबु तिमीले परीक्षा कसरी पास गरेर आयो भन्दा सर मैले परीक्षा दिनु परेको छैन आजसम्म भन्छु होइन. अब त्यो खालको स्थिति त्यो खालको जनशक्ति भोलि बिस्तारै बिस्तारै जाँदा दोस्रो त्यस्तो चौथो 4-5 वटा ब्याच चाहिँ यसरी अत्यन्त न्यून गुणस्तरका साथमा हुर्किराखेको छ बढिराखेको छ. यो 4 वटा ब्याच बिग्रिनु भनेको भोलि देशमा ठुलो धक्का हुन्छ जे यो विषयमा नेपाल सरकारले सोचेको छैन. हचुवाको तालमा गर्ने र त्यसबाट पछि नै भोलि प्रवृत्ति छ.
हजुर पक्कै पनि र यो अभियान जुन चलाइरहनु भएको छ समाजको रूपमा र यो हाम्रो नेपाल सरकारलाई शिक्षा नियमहरूलाई बदल्नको लागि परिष्कृत र परिमार्जन गर्नको लागि तपाईहरुको एउटा ठूलो हात हुनेछ भन्ने पनि हामी सम्पूर्ण शिक्षकहरू विद्यालयको तर्फबाट चाहिँ हामीले आश पनि गरेका छौं र शुभकामना पनि दिन चाहन्छौ र फोन सम्पर्कमा रहेर यतिन्जेल साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद सर मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो चितवनमा म धेरै ठाउँमा त आएको पनि थिएँ पहिला विभिन्न मिडियाहरूमा पनि थिएँ तर आज जसले सुनिराख्नु भएको छ आज अलिक नयाँ खालको विषयवस्तुमा कुराकानी पनि भयो मलाई पनि मेरो भनाइ हाम्रो अभियानको दृष्टिकोण राख्ने मौका दिनुभयो यसका लागि म यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु हजुर यतिन्जेल सुनिरहनु भएको थियो पश्चिम चितवनको आवाज रेडियो साहिनो 99.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षा र सरकार र आज हामीले शैक्षिक सरकारवाला एकदमै प्रत्यक्ष रूपमा देशभरका विद्यालयहरूलाई नियाल्नुभएका बुझ्नुभएका एक अभियानकर्ता संयोजक बृहत राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक अभिषेक घिमिरेज्यूसँग हामीले नेपालको शैक्षिक अवस्था सामुदायिक विद्यालयको अवस्था र कसरी सुधार गर्न सकिन्छ र अहिलेको जल्दो बल्दो समस्या के कस्ता रहेका छन् र यसलाई नेपाल सरकारले कसरी शिक्षा नीति बनाएर चाहिँ अगाडि बढाउनु पर्थ्यो भन्ने विषयमा चाहिँ एकदमै निकै उपयोगी जानकारी पनि दिनुभयो हामीलाई र हामी अर्को हप्ता पनि यस्तै अतिथिका साथ उपस्थित हुने नै छौँ यतिन्जेलसम्म साथ दिनुहुने सुनेर साथ दिनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्दै हाम्रो विनोद भाइलाई पनि धन्यवाद व्यक्त गर्दै म कार्यक्रमबाट छुटिन्छु नमस्कार तपाईँहरूको दिन शुभ रहोस् सूचना